राणाकालीन समयमा चिठीपत्र आदान प्रदान गर्न तराईको भित्री मधेसका जिल्ला जोड्न प्रयोग गरिएको सडकलाई पछि आएर हुलाकी सडक नामाकरण गरिएको हो, जस अनुसार कपिलवस्तु सदरमुकाम तौलीहवादेखि 4 नम्बर जितपुर, तौलीहवादेखि राजपुर हुँदै दत्तपुर तथा विजयनगरदेखि तुरन्तर पुरसम्मको हुलाकी सडक कालोपत्रे सम्पन्न भएको छ। वर्षौंदेखि हिउँदमा धुलाम्मे वर्षायाममा हिलाम्मे सडकमा यात्रा गरेका कपिलवस्तुका स्थानीय सडक कालोपत्रे भएर सञ्चालनमा आएसँगै आवत जावत गर्न निकै सजिलो भएको बताएका छन्। यो हुलाकी सडक भएपछि हामीहरूको धेरै फाइदा भयो। तौलिया जानको लागि राम्रो छ, कृष्णनगर जान पनि राम्रो छ, सबभन्दा राम्रो छ। पहले पाटो नहीं बना रहा बढ़िया से, तब आदमी चले में बड़ी दिक्कत होता रहा। अब मस्त हो गए पाटो, आधा घंटा बहादुरगंज पहुंच जाते, पहले दो दो घंटा लग जाता रहा। 2081 सालसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको राष्ट्रिय गौरवको हुलाकी सडक ठेकदार शर्मा एन्ड शर्मा कम्पनीले निर्माणको जिम्मा पाएको छ। करिब 3 अरब रुपैयाँको लागतमा 90 किलोमिटर सडक खण्ड मध्ये हालसम्म 65 किलोमिटर सडक कालोपत्रे सम्पन्न भइसकेको छ भने बाँकी सडकको निर्माण कार्य भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको चाहिँ हाम्रो कार्यक्षेत्रभित्र रहेको नवलप्रासी रूपन्देही र कपिलवस्तु अन्तर्गत 127 किलोमिटर मध्ये 65 किलोमिटर चाहिँ हाम्रो कालोपत्रे सम्पन्न भएको छ। बाँकी कार्यहरूको चाहिँ कालोपत्रे हुने चरणमा रहेको छ। संसारभरि शान्तिको सन्देश फैलाउने बुद्ध जन्मस्थल कपिलवस्तुमा हुलाकी सडक निर्माण भएसँगै पर्यटकीय चहल पहल बढ्ने अपेक्षा गरिएको छ।